नमस्कार सगरमाथा टेलिभिजन को प्रस्तुति एसटीवी चारपा यहाँलाई स्वागत छ। म सुनील दाहाल। मुलुकको मूल राजनीति प्रति आम मानिसको विश्वास छैन। मुलुकको मूल राजनीतिले मुलुक बनाउन सक्दैन भनेर मानिसहरूले निष्कर्ष निकाल्न थालेका छन्। अझै भन्नुपर्दा यो तीनवटा ठुला दल र यी तीनवटा ठुला दलका तीन नेताबाट मुलुक बन्दैन भन्ने खालको टिका टिप्पणी र विश्लेषण हुन थालेको लामै समय भयो। एक थरी मान्छेले यी तीन नेताको हातमा मुलुक छैन र सीमित बिचौलिया व्यापारी र कमिसन खोरले मुलुकको नेतृत्व गरेका छन् र उनीहरूको निर्देशनमा यी नेता चल्छन् भनेर आम मानिसको बुझाइ र त्यो खालको भाष्य स्थापित भएको छ र घटनाक्रमले त्यसलाई पुष्टि पनि गर्दै आइरहेका छन्। व्यवस्था बदलियो तर अवस्था बदलिएन। संविधान बदलियो तर संविधानमा लेखिएका विषयगत मुद्दाहरू कार्यान्वयनमा आउन सकेन र त्यसकारण अब संविधानको औचित्यमाथि पनि प्रश्न उठान भएको छ र यो संविधानलाई 72 को संविधानलाई समाजवाद उन्मुख संविधान भनिएको छ तर पुँजीवादीहरूको वर्चस्व रहेको र दलालहरूको वर्चस्व रहेको संविधान बन्यो भनेर एक थरी मान्छेले त्यो खालको तीखो विश्लेषण र विवेचना पनि गरिरहेका छन्। अहिले मुलुकको समग्र अवस्था यस्तै छ। एमाले कङ्ग्रेसको सरकार छ, ठ्याक्कै 90 दिन पुग्यो यो सरकार बनेको र सरकारको औचित्यको पनि पुष्टि हुन सकेको छैन। कङ्ग्रेसभित्र पनि आफ्नै खालको गुटगत राजनीति छ र मुलुकको चिन्ता छैन। आज हामी विशेष गरी यिनै विषयवस्तु र विशेष गरी नेपाली कङ्ग्रेसले समेत आलोचना गरेको एमालेको मुख्यालय भवन निर्माणको विषय पनि केन्द्रमा राखेर म छलफल गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता राजनीतिक विश्लेषक डाक्टर शोभाकर पराजुली। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिक छ। ढिलै भए पनि यहाँलाई नेपालीहरूको महान पर्व बडा दसैँको शुभकामना। मेरो तर्फबाट पनि सबैलाई विजयादशमी, दीपावली र छठको शुभकामना। केही वर्ष यतादेखि शोभाकर पराजुलीको कङ्ग्रेस राजनीतिमा किन शिथिलता र किन निष्क्रियता? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। अनि मूल रूपमा व्यक्तिगत रूपमा म आफ्नो विवेक र क्षमता अनुसार पार्टीले लाएर आएको काममा छु। विशेष भूमिका र जिम्मेवारीमा नभएका कारण लिएर केही वर्ष अब बारा जिल्लामा बसेका कारणले पनि यस्तो देखिएको हुनसक्दछ। विशेष कुनै जिम्मेवारी नभएर त्यस्तो देखिएको हुनसक्छ। तर जुन खालको राजनीतिक सक्रियता थियो तपाईँको पछिल्लो समय, शिथिलता र निष्क्रियता दुइटै देखिन्छ। शिथिलता र निष्क्रियता चाहिँ मेरो तर्फबाट म छैन। मैले विवेक र क्षमता अनुसार आफ्नो समयअनुसार पार्टीको हकहितका विषयमा र आफूलाई लागेका विषयहरूमा विभिन्न कोणबाट मैले प्रयत्न गरेको छु। भूमिका नभएको कारणले, अब पदमा नभएका कारणले हाम्रो समाजमा देखिने विषय के छ भने पदमा नभएपछि यसको कुनै केही काम छैन भन्ने किसिमको सोच हुँदो रहेछ भन्ने मेरो पनि एउटा पद बाहिर बस्दाको अनुभव तपाईँको। यो समाज पद र पैसाभन्दा बिल्कुल अरू मान्छे चिन्दैन। होइन, मूलत तेस्रो विश्व नै पावर ओरिएन्टेड सोसाइटी हो। हालाकि सबैतिर यो हुन्छ, पदमा पुगेपछि मान्छे ओजपूर्ण देखिन्छन्। कतिपय मानिसहरू यस्ता पनि हुन्छन् त्यो कुर्चीमा बसिदिएपछि कुर्ची ओजपूर्ण हुन्छ, दोस्रो कुरातर्फ मुलुक गइदिए हुन्थ्यो भन्ने मेरो सोच हो। अब विषय मुलुकको मूल राजनीति, मुलुकको मूल राजनीतिप्रति चाहिँ आम मानिसको विश्वासै छैन भन्दा नि फरक पर्दैन। अहिले जुन खालको घटनाक्रम देखिएको छ, यो 2-3 दिन यता नेकपा एमालेको पार्टी मुख्यालय किर्तिपुरमा 10 रोपनी भन्दा माथि एउटा भव्य भवनको परिकल्पनाको एउटा स्क्याच पनि सार्वजनिक भएको छ। केपिओले शानदार रूपमा शिलान्यास गर्नुभएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षले बनाइदिने पात्र चाहिँ भाटभटिनीका सञ्चालक मिनबहादुर गुरुङ, अनि भवन चाहिँ नेकपा एमालेको मुख्यालय त्यहाँबाट चल्ने। तपाईँलाई मैले आज किन बोलाएको भन्दाखेरि तपाईँहरूको काङ्ग्रेसको पार्टीकाले टेकुमा थियो, होइन? त्यसपछि तपाईँहरूले भाडामा थियो, त्यसपछि कृष्णप्रसाद भट्टराईको नाममा सानेपामा थोरै जग्गा किनियो, होइन, खोलाको छेउमा।
त्यसै त्यो भवन बनाउन तपाईँको भूमिका त्यसपछि मैले आज तपाईँलाई सम्झेको लु भन्नुहोस् त कहाँ पुग्दैछ राजनीति मुन त अब नेपाली काङ्ग्रेसकै कुरा गरौँ नेपाली काङ्ग्रेसको टिकुको भाडाको भवनबाट म गिरिजाप्रसाद कोइराला सभापति र म लगायत अरू साथीहरू पनि भूमिकामा हुनुहुन्थ्यो हुँदा टिकुमा यो बल्खुमा पार्टी अफिस बन्दै थियो बन्ने बेलामा नेताहरूले काम गर्नुहुन्थ्यो म चाहिँ एउटा सहजीकरणको भूमिकामा सामान्य सहयोगी रूपमा चाहिँ पार्टी केन्द्रीय कार्यालयको सचिवको हैसियतमा त्यति बेला म कार्यरत थिएँ र त्यहाँको जग्गा चाहिँ क्रियाशील सदस्यहरूबाट जुन शुल्कको रूपमा आएको पैसाका पैसाले पहिला आदरणीय नेता किशुनजीको नाममा त्यो जग्गा व्यक्तिसँग किनियो त्यो पैसाले र पछि किशुनजीले चाहिँ यो सक्रिय कार्यकर्ताको सहयोगबाट हो अनि क्रियाशील सदस्यताहरूको नियमित शुल्क जो उठेको थियो त्यो पैसाबाट व्यक्तिमा को नाममा रहेको जग्गा किनिएको थियो तर प्रारम्भमा आदरणीय सन्त नेता किशुनजीको नाममा किन्दा भइहाल्छ भन्ने किसिमको नेताहरूको सहमति भएर उहाँको नाममा थियो कृष्णप्रसाद भट्टराईको नाममा किन किनियो होइन त्यो के थियो भने त्यति बेला पास गर्नुपर्ने अनि त्यसपछि विभिन्न कुराहरू थिए अनि उहाँको नाममा किन्दा किनभने उहाँ एउटा सन्त निष्कलङ्क विश्वास मेन विश्वास हो एकदम ठुलो विश्वासका कारणले चाहिँ यो त सामान्य कुरा हो भन्ने भयो किशुनजीले अनि सहजै रूपमा चाहिँ नि आवश्यक समयमा पार्टीको नाममा त्यो नामसारी गरिदिनु भयो त्यस यता त्यो पार्टी भवन त्यो त्रेकुबाट बल्खुमा सर्दा म पार्टी कार्यालयमै कार्यरत थिएँ र अहिले जुन प्रसङ्ग निकाल्नु भयो त्यो भवन निर्माण पनि समयमै सकिएन लामो समय लाग्यो किनभने विभिन्न चाहिँ पार्टीका शुभेच्छुक समर्थक क्रियाशील सदस्यहरूको अनि त्यसपछि केही सदस्यहरूलाई चाहिँ एकदम त्यति बेला चाहिँ लामो समय लागेको त्यो अर्थका कारणले पैसाकै कारणले अलिकति ढिलो समय लागेको ठुल्ठुला दानवीरहरू देखा परेनन् दान दिनको लागि होइन त्यति बेला धेरै ठुला दानवीरहरू देखा परेका थिए आवश्यक पर्यो भने मतलब म नाम पनि भन्न सक्ने अवस्थामा छु तर अहिले नामलाई म भनिदिनुहोस् न होइन नामलाई म किनभने समयअनुसार समय आएपछि म भन्छु दानवीरहरू थिए त्यति बेला काङ्ग्रेसका तत्कालीन सभापति र तत्कालीन नेताहरूले के छ भने होइन एउटै व्यक्तिसँग धेरै पैसा लिएर चाहिँ पार्टी अफिस बनाउनु हुँदैन भन्ने सिद्धान्तका आधारमा चाहिँ आफ्नै मेहनतले आफ्नै श्रमले आफ्नै पसिनाले थोरै थोरै सबैबाट दान दिएर सबैको स्वामित्व हुने गरी नै पार्टी कार्यालय निर्माण गर्नुपर्दछ भन्नुभयो र त्यो उद्घाटनको अवसरमा महानायक गिरिजाप्रसाद कोइरालाले गर्नुभएको एउटा असाध्यै मार्मिक चाहिँ नि भनाइ मलाई अहिले सम्झना आइरहेको छ त्यो मार्मिक के थियो भने भवन त बन्यो भवन बनेपछि यसको चाहिँ नि परिचालन मर्मत सम्हार यसबाट गरिने क्रियाकलापहरू पनि पारदर्शी र निष्कलङ्क होउन् है भनेर शुभेच्छा प्रकट गरेर उद्घाटन समारोहमा उहाँको उद्घाटन मन्तव्य चाहिँ त्यस्तो गम्भीर र मार्मिक थियो भन्ने कुरा पनि म स्मरण गर्न चाहन्छु आज चर्चाको विषय नेकपा एमालेको शानदार भवनको शिलान्यास होइन दसैँको अब फुलपातीको दिनमा उहाँहरूको चाहिँ आकस्मिक जस्तो एउटा सचिवालय बैठक बस्यो त्यसमा मिडियामा आएको अनुसार अनि अध्यक्षजीले अब अहिलेको प्रधानमन्त्रीजीले चाहिँ दानवीरले दिनुलाछ भनेको को भन्दा त्यहाँ नामहरू भनिएन एकचोटि भोलिपल्ट यसरी यो खाली राख्नु भन्ने कुरा आएर एकचोटि शिलान्यास गर्ने क्रममा चाहिँ प्रधानमन्त्रीजी अथवा नेकपा एमालेका अध्यक्षजी उहाँका धर्मपत्नी मिनबहादुर गुरुङ र उहाँकै धर्मपत्नी चारजनाले शिलान्यास गरेपछि यता आएको त्यसपछिका क्रिया प्रतिक्रियाहरू अब स्थायी समिति सदस्य बिन्दा पाण्डे केन्द्रीय कार्य समिति केन्द्रीय सदस्य चाहिँ उषा किरण तिमसिना लगायतका र विपक्ष विपक्षका विभिन्न कुराहरू सार्वजनिक भइसकेका छन् र आम मानिसहरूको चाहिँ बुझाइ के छ भने यसमा चाहिँ यो नगरिदिएको भए अब हुन त राजनीतिक सबै पार्टीभित्र विकृतिहरू छ होइन कुनै पार्टी पनि चोखो देखिएको छैन यस्ता क्रियाकलापमा तपाईँले आफ्नो भूमिकामा नै अहिले शीर्षस्थ तीन नेताहरूको विषयमा जुन विश्लेषण गर्नुभयो त्यसमा म धेरै विमति राख्दिनँ जनताहरू चौतर्फी निराशा त छँदैछ त्यसै त चाहिँ एमालेका निष्ठावान इमान्दार कार्यकर्ताहरू त्यसै त केही सांसदहरू केही साथीहरूसँग मेरो पनि एमालेका साथीहरूसँग
यो फोनमा संवाद भयो, कुराकानी भयो, अनि के गर्नुभएको भनेको अध्यक्षजी, अध्यक्ष कमरेडले यस्तो गर्नुभएछ, हामीले पनि थाहा पाएनौँ, यो नभएर हामीले अलिअलि गरेर पनि गर्न पाएको भए हुन्थ्यो भन्ने किसिमको मनसाय त्यस्तो देखिएको मैले पाएको छु। केपी ओली नै भन्छन् 28 लाख मतदाता समानुपातिकमा सबभन्दा ठुलो दल अस्तिको गएको मङ्सिरको निर्वाचनमा नेकपा एमाले र 9 लाख सक्रिय कार्यकर्ता, यस्ता कार्यकर्ता त अरू कुनै पनि पार्टीमा छैन। 5.5 लाख संरक्षित सदस्य भन्ने छ, त्यो चाहिँ अब 9 लाख भन्ने त अलिकति संख्यात्मक रूपमा प्रचार गरिएको विषय हुनसक्छ, तर आधिकारिक रूपमा चाहिँ 5.5 लाख संगठित सदस्य र सबभन्दा संगठित कार्यकर्ता नै फेरि एमालेको। अनि यो क्याडर बेस्ड पार्टीको रूपमा जुन विकसित भइरहेको छ, सङ्गठनात्मक रूपमा चाहिँ नि उहाँहरूले गरेका सङ्गठनात्मक क्रियाकलापहरू चाहिँ चुस्त दुरुस्त तुलनात्मक रूपमा अन्य पार्टीको तुलनामा देखिन्छन्, त्यो कुरा चाहिँ मान्नुपर्छ। 5,000 दरले मात्रै उठाएको भए पनि शानदार भवन भन्थ्यो, होइन 5,000 नै उठाउनु पर्थेन, 1,000 भने पुग्थ्यो, त्यति पनि पर्थेन, त्यो के छ भने 100, 150, 200 मात्रै उठाउँदा पनि त्यो चाहिँ पार्टी चाहिँ शानदार भवन बन्न सक्थ्यो। र त्यसका लागि चाहिँ नि अब कतिपय चाहिँ एमालेका समर्थक शुभेच्छुकहरू ले नदिने भन्ने कुरा पनि थिएन, हालाकि लेबी बुझाइरहेर अहिले पनि एमालेसँग चाहिँ नि तुलनात्मक रूपमा चाहिँ नि अब माओवादीसँग त अलिक बढी नै होला, एमालेसँग चाहिँ अब 3 ठुला राजनीतिक दलहरू मध्ये चाहिँ अब एमाले दोस्रोमा पर्छ, उसमा पनि काङ्ग्रेस चाहिँ तेस्रोमै पर्छ आर्थिक रूपमा माओवादी नेकपा माओवादी केन्द्र हजुर पहिलो हो, आर्थिक रूपमा सक्षम र सबल छ माओवादी केन्द्र, दोस्रो एमाले, तेस्रो नेपाली काङ्ग्रेस। पार्टीमा चाहिँ कमजोर छ आर्थिक रूपमा काङ्ग्रेस, पार्टीका नेताहरूमा चाहिँ फेरि काङ्ग्रेस सबैभन्दा बलियो भन्छ नि त फेरि, होइन केही होइन, त्यो यस्तो छ, तपाईँ तुलनात्मक रूपमा हेर्नुहोस्, यो कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको र नेताहरूको तुलनामा चाहिँ म के लाग्छ भने, मैले कम्युनिस्ट पार्टीका ठुला ठुला नेताहरूलाई पनि मैले यसो बसेर कुराकानी गर्ने क्रममा तपाईँहरूलाई मैले कम्युनिस्ट नेता भन्नुभन्दा कम्युनिस्ट शब्दको अपमान हुन्छ भनेर म हाँसो पनि गर्छु, होइन, त्यस कारण तुलनात्मक रूपमा हेर्नुभयो भने काङ्ग्रेसका 2-4 जनादेखि बाहेक कम्युनिस्टका तुलनात्मक रूपमा हामी सराका नेताहरू हेर्यो भने कम्युनिस्ट नेताहरूको आर्थिक पक्ष धेरै सबल छ, धेरै, यो तुलनात्मक विश्लेषणै भएको छैन, किनभने रहन सहन बोलीचाली लवाई खवाई लिएर चाहिँ बसोबास अलिकति काङ्ग्रेसहरू हामी अलिक खुला छौँ, खुला भएका कारणले पारदर्शी छौँ, किनभने अब कम्युनिस्टका नेताहरू माओवादीहरूसँग पनि अब एमालेका नेताहरूसँग पनि मेरो फेरि मित्रवत मेरो राम्रो व्यक्तिगत सम्पर्क छ, उहाँहरूसँग बसउठ खानपिन म हिँडुल गर्छु, गर्दाखेरि मैले उहाँहरूको हेर्छु, उहाँहरू अलिकति जे छ त्यो देखाउन भन्दा जे देखाउन कुरा अलिकति पछाडि पर्नुहुन्छ हाम्रो तुलनामा, अब हामीहरू चाहिँ भएको भन्दा अलिकति बढी देखाउँछौँ, त्यस्तो किसिमको चरित्रगत व्यवहार मैले पाएको छु। र अहिले काङ्ग्रेसका नेताहरू धनी छन् व्यक्ति केही होलान्, तर तुलनात्मक रूपमा सङ्ख्यात्मक रूपमा तपाईँहरूले विश्लेषण गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, त्यसको अनुसन्धानको विषय हो, एकदमै अनुसन्धान गम्भीर अनुसन्धानको विषय हो, नेपाली काङ्ग्रेसका कतिपय निष्ठावान केन्द्रीय तहमा चाहिँ राम्रो भूमिका खेल्न सक्ने नेताहरू इमान्दारीका कारणले, निष्ठाका कारणले, आर्थिक अभावका कारणले ओझेलमा परेका पर्याप्त उदाहरण छन्, तुलनात्मक रूपमा नेपाली काङ्ग्रेस धेरै छन् त्यस्ता, तर कम्युनिस्टहरूमा चाहिँ कम छ, कम्युनिस्टमाहरूमा छैनन् भन्ने होइन, किनभने सबै पार्टीमा राम्रा पनि नराम्रा पनि छन्, तुलनात्मक रूपमा मैले भन्न खोजेको मात्रै हो। पछि कम्युनिस्टहरू लुकेर खान्छन्, काङ्ग्रेसहरू देखाएर खान्छन्, होइन देखाएर खाने भन्दा पनि काङ्ग्रेसहरूमा देखाएर खानेको सङ्ख्या एकदम न्यून छ, त्यो अलिक छताछुल्लो हुन्छ, ठ्याक्कै देखिन्छ, छताछुल्लो हुन्छ, अहिले देखिएको छ, तर कम्युनिस्टहरूमा चाहिँ पहिला त मिलाइमिलाइ थियो, अब अहिले आएर त मिलाइमिलाइ भन्ने छैन, खुलेआमै संस्थागत रूपमा चाहिँ नि देखिएको अवस्था हो, त्यसको ज्वलन्त उदाहरण चाहिँ नि अहिले जुन अब कति हुन त 11 रोपनी भनेको छ, तर तथ्याङ्कमा 10 रोपनी 14 आना भनेको छ, त्यो जमिन अब अरबौँ रुपियाँको जमिन, फेरि भवन पनि उहाँले नै लगभग सबै हिसाब किताब गर्दाखेरि झन्डै 200 करोडको हिसाब किताब देखिन्छ, त्यो अहिलेको मूल्यअनुसार देखिने देखिएको छ। एमाले के भन्छ, ठुला मन भएका दानवीरले एमालेका शुभेच्छुक होइन ठुला मन भएका दान दिए दान हामीले होइन दान दिनु दान दिए हामीले दान लियौँ यति भन्छ सुनिल, एउटा दान दिनु हुँदैन भन्ने पनि होइन, लिनु हुँदैन पनि भन्ने होइन, तर कुन प्रयोजनका लागि कसले कससँग दान लियो दियो, कुन प्रयोजनका लागि कसले कसले
कसले कसलाई किन केका कारणले दान दियो अथवा दान स्वीकार गरियो, फेरि दान पनि कहिले बेलामा थियो भन्दाखेरि 11 र 12 गतेको भीषण बाढी पहिरो ठुलो जनधनको क्षति मुलुक नै सकाकुल भएको अवस्थामा दान दियो कसले एमाललाई फेरि अब त्यो दान दिएको कुरा यदि दान दिने दान गर्ने सान्दर्भिक यो चाहिँ विपदमा परेकाहरूलाई दान दिएको भए त वाहवाही पनि हुन्थ्यो, हालाकि उहाँको उहाँ एउटा मुद्दामा संलग्न हुनुहुन्छ ललिता निवास काण्डमा त्यो अब त्यसमा चाहिँ धेरै मानिसहरू चाहिँ संलग्न हुन्छ, कसैले फिर्ता दिएका कारणले छुट पाउने कुराहरू छ, हालाकि म व्यक्तिगत रूपमा अब सर्वोच्च अदालतको अहिले बहालवाला न्यायाधीशको नाम समेत त्यसमा जोडिएको छ, अहिलेका अर्थमन्त्रीको छोराको नाउँ समेत त्यसमा जोडिएको छ, यी सब कुराहरूले चाहिँ अब लिने अनि त्यो आएपछि फिर्ता दिएका कारणले चुकिने कुराहरू चाहिँ कतिका न्यायचित हुन् कतिको न्यायसङ्गत हो कति भनेर जनतामा व्यापक एउटा प्रश्न चिन्ह छ, हालाकि यान्त्रिक सरकारमा भएका यान्त्रिक कारणले पार्टीमा यान्त्रिक बहुमत भएका कारणले जुन आम जनताको चाहना रुचि चासो जुन आक्रोश छ त्यसलाई सम्बोधन गर्न सकेको कहीँ कतैबाट पनि देखिएको अवस्था छैन भन्ने मलाई लाग्छ। काङ्ग्रेसले पनि सक्थ्यो नि सान्धारका साथ सानेपाको भवन बनाउन लागि, होइन काङ्ग्रेसले यदि त्यस्तो चाहने हो भने आजको दिनमा पनि काङ्ग्रेसले त्यस्तो चाहने भने अब 100-200 करोड 200-300 400-500 करोड लो बनाइदिनुहोस् न त भनेर रिक्वेस्ट गर्ने बित्तिकै नसक्ने भन्ने कुरा नै होइन, तर काङ्ग्रेसले चाहिँ यो गर्न हुँदैन यस्तो गर्न हुँदैन कति कति उठायो काङ्ग्रेसले कार्यकर्ताबाट अनि क्रियाशील सदस्य बनाउनको लागि क्रियाशील सदस्यहरूको तर्फबाट वार्षिक हाम्रो 100 रुपियाँ शुल्क छ क्रियाशील सदस्यहरूले दिने, त्यो चाहिँ हाम्रो अधिवेशन ताका 2-3-4 वर्षको एकैचोटि लिँदा चाहिँ करिब 400 जति हुन्छ एउटा क्रियाशीलबाट, 9 लाखभन्दा बढी 10 लाखभन्दा कम 9 लाख चाहन्छु अहिले क्रियाशील सदस्यता नेपाली काङ्ग्रेसको छ, अब यसपटक 25% अरू कमसेकम 25% बढ्नेवाला छ यो 15 महाधिवेशनका लागि, त्यस कारणले त्यसको र अरू चाहिँ नि जुन सहयोगी हुन्छ पार्टीका चाहिँ नि नेताहरू विभिन्न चाहिँ नि उसमा गरेका सक्षमहरूबाट चाहिँ नि लिने भनेको त्यही 10-20-50 हजार यस्तोहरूभन्दा चाहिँ नि विशेष चन्दा धेरै पैसा एउटै व्यक्तिसँग काङ्ग्रेसले पार्टी भवन निर्माण गर्छ, सानेपाको त्यो पार्टी भवन बनाउनको लागि एउटै व्यक्तिसँग करोडौँ रुपियाँ काङ्ग्रेसले लिएको छैन लिएको छैन त्यो चाहेको भए लिन सक्ने अवस्था थियो, मलाई जानकारी छ त्यस कुराको, बडा बडा बिरालासँग नै गएर पार्टी अफिस बन्दैछ म चाहिँ नि 10 करोड दिन्छु 15 करोड दिन्छु 5 करोड दिन्छु भनेर सुन्ने मान्छे त मै नै हुँ, होइन त्यसपछि अहिले बन्दैछ अहिले पर्दैन तपाईँहरूले अब तपाईँहरूले शुभेच्छा राख्नुभयो त्यसको लागि धन्यवाद भनेर गिरिजाप्रसाद कोइरालाले फिर्ता गर्नुभएको एउटा जिउँदो साक्षी म पनि हुँ। कङ्ग्रेसको पार्टी कार्यालय बन्दाखेरि 10-15 करोडसम्म सहयोग गर्छु भनेर लाइनमा भनेको त्यस्तो असङ्ख्य पनि भन्दिनँ किन 4-5 जना मान्छेहरू त मलाई पनि थाहा छ भनेपछि त्यसलाई अस्वीकार गर्नु विनम्रतापूर्वक अस्वीकार गर्नुभयो तपाईँहरूको चाहिँ शुभेच्छाको लागि धन्यवाद, त्यस कारणले अहिले यो जरुरी छैन हाम्रो बन्दैछ साथीहरूले गर्दै हुनुहुन्छ हाम्रो पार्टीका क्रियाशील सदस्यहरूबाट अलिअलि पैसा आएको छ भनेर उहाँले चाहिँ विनम्रतापूर्वक अस्वीकार गर्नुभएको हो। माओवादीको पार्टी भवन पेरिस डाँडाको अर्को चर्चा छ फेरि त्यो त अब सार्वजनिक भइसकेको जगजाहिर भइसकेको विषय हो, अब ती कुराहरू त भनौँ न एउटा माओवादीले के गर्यो कसो गर्यो कस्तो गर्यो भन्ने क्रियाकलाप त सर्वाङ्ग भइसकेको विषय, हालाकि त्यो कुरा कोट्याएर अहिले चाहिँ एउटा शान्तिपूर्ण राष्ट्रिय राजनीतिको मूलधारमा बगिरहेको अवस्थामा र सबैले आफ्ना गल्ती त्रुटिहरू सच्याएको अवस्थामा चाहिँ आगामी दिनहरू सकारात्मक हुन् आशाप्रद हुन् भनेर चाहना राख्छु म, होइन कोट्याएर चाहिँ यो घाउ कोट्याएर चाहिँ खाटो बसेको घाउलाई कोट्याएर चाहिँ गर्नु हुँदैन भन्ने मान्यता, तर यसका नाममा सबै कुराहरू चाहिँ अब जनता सहँदै जान्छन् हामी निर्णय गर्दै जाउँ हामीले जे गरे पनि जनताले सहन्छन् हामीले जे गरे पनि हुन्छ भन्ने किसिमको चाहिँ नि अहङ्कारले जुन घर गरिरहेको छ सबै राजनीतिक दलका चाहिँ नि जिम्मेवार नेताहरूमा त्यो चाहिँ देशको लागि जनताको लागि लोकतन्त्रको लागि चिन्ताको र दुःखको विषय हो भन्ने म ठान्छु। पुरानाले त घरै गरे नयाँ आए जानीले गर्ने वैकल्पिक शक्ति भनेर आयो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो समेत विवाद रहित बन्न सके पैसा भन्ने चिज कस्तो डर लाग्दो रहेछ पैसा भन्ने चिज पद भन्ने चिज अनि पदमा रहेर गर्ने किसिमको चाहिँ अनियमित क्रियाकलापहरू यी सब कुराहरू छन् अहिले कारणले अहिले राष्ट्रपतिका पार्टी सभापति
रवि लामिछानेको सहकारी देखे अनेक विषय सार्वजनिक छन्। ती सबै कुराहरू चाहिँ अलिकति पारदर्शी रूपमा चाहिँ नि कानूनको दायरामा आइदिए भन्ने आइदिए हुन्थ्यो भन्ने चाहना चाहिँ नि आम जनतामा छ। आम जनतालाई परेको मर्का जुन अहिले छ, त्यत्रो डिपोजिटरहरू छन् लाखौँको संख्यामा, डिपोजिटरहरूको पैसा फिर्ता दिने कर्म सरकारले गर्नु पर्दैन? पर्छ। उखु किसानहरूको पैसा सरकारले दिनु पर्दैन? दुध किसानहरूको चाहिँ पैसा सरकारले दिनु पर्दैन? पर्छ। निर्माण व्यवसायीहरूको दिनुपर्ने पैसा सरकारले दिनु पर्दैन? पर्छ। यी सब यस्ता कुरातर्फ कुनै पनि राजनीतिक दल, कुनै पनि जनउत्तरदायी सरकारले पनि यसतर्फ सोचेको छैन। डिपोजिटरहरूले आफ्नो पैसा फिर्ता नपाएर चाहिँ आन्दोलन र अहिलेको चाडबाडमा चाहिँ भोकभोकै एउटा दुःख कष्टमा पीडा गर्नुपर्ने कुरा चाहिँ आक्रोशमा रूपान्तरण हुँदैन, यसतर्फ सोच्नु पर्दैन, सोचिएको छैन। छैन भने सरकारको नाममा सरकार छ, सरकार जनउत्तरदायी छैन। छैन छैन सरकार त तपाईँले अघि नै भन्नुभयो, 90 दिन भइसक्यो, 3 महिना नागिसक्यो। सरकार जुन कारणले यो सरकार बनेको थियो, किनभने संविधानमा भएका त्रुटिहरूलाई समय सापेक्ष रूपमा सम्बोधन गर्ने एउटा मूल एजेन्डा सहित सात बुँदे सम्झौतामा समझदारीमा सरकार बनेको थियो। 3 महिना बितिसक्दा होइन त्यति भइसक्दा पनि, 3 महिना भइसक्दा पनि त्यसतर्फ जुन प्रारम्भ नहुने चाहिँ यो सरकारको चाहिँ क्रियाकलापप्रति चाहिँ अब प्रश्न चिन्ह लाग्ने बेला भइसकेको भन्ने ठान्छु। किनभने मेन त संविधान संशोधनको एजेन्डा हो नि, निर्वाचन प्रणालीका कुरा, यसलाई चाहिँ अलिकति सशक्त गरौँ, यसरी गरौँ भन्ने किसिमका कुराहरूतर्फ चाहिँ प्रारूप नै नभएको, प्रारम्भ नै नभएको कुरा चाहिँ दुःख लाग्ने विषय हो, दुःखको विषय हो भन्ने चर्चाको विषय। मुलुकको मूल राजनीति, यो देशका ठुला राजनीतिक दल त्यसका नेतृत्वलाई चाहिँ सीमित बिचौलिया व्यापारी ठेकदार र कमिसनखोरको कब्जामा छन् यिनीहरू भन्दा फरक पर्दैन? अब त्यस्तो देखिएको छ क्रियाकलापले, त्यस्तो देखिएको छ, त्यो चाहिँ दुःखद अवस्था हो। त्यसैका कारणले गर्दा आम जनतामा, मैले भने नि यान्त्रिक बहुमत भए पनि संसदमा, पार्टीमा, केन्द्रीय कार्य समितिमा चाहिँ यान्त्रिक बहुमत भए पनि जन एउटा त्यसभन्दा बाहिर चाहिँ बहुमत जनता, अधिकांश जनता र बुद्धिजीवी शुभेच्छुकहरू, लोकतन्त्रवादीहरू चाहिँ देशको भलो चिताउनेहरू, सारा चाहिँ सचेत नागरिकहरू चाहिँ यिनीहरूको विपक्षमा छन्, यिनीहरूको क्रियाकलापको विपक्षमा छन्, जसका कारणले निराशा र आक्रोश दिन प्रतिदिन बढ्दो छ। तपाईँ यसो भन्नुहुन्छ, तपाईँको महामन्त्री विश्वप्रकाश शर्मा, तपाईँको नेता लगायत केही नेताहरू र तपाईँ समेत एमालेको मुख्यालयको दानको विषयमा आलोचना गर्नुहुन्छ, एमालेका कार्यकर्ताले के जवाफ फर्काएका छन् थाहा छ तपाईँलाई? हाम्रो पार्टी कार्य बन्ने एउटा महान दानवीरले दान गरे, कङ्ग्रेसका नेतालाई किन टाउको दुखाए भनेर जवाफ दिइरहेछन्। होइन, त्यो उहाँहरूले भन्ने कुरा हो, जनताले मूल्याङ्कन गर्ने विषय हो, होइन? त्यस कारणले महान दानवीरको अवस्था कस्तो थियो पहिला, अहिले कुन मुद्दामा उहाँ चाहिँ मुद्दा खेपिरहनु भएको छ, मुद्दा विचाराधीन अवस्थामा छ, त्यसले त्यो मुद्दामा प्रभाव पार्छ कि पर्दैन भन्ने कुरा चाहिँ उहाँहरूले त्यो एमालेका केही मित्रहरूले भन्नुभए तापनि एमाले भित्रका निष्ठावान इमान्दार कार्यकर्ताहरूको दिलमा चोट परेको छ। एमालेलाई यो पार्टी कार्यालय जुन दानवीर, महान दानवीर भनेर सहयोग लिएको छ, एमालेका लागि धेरै महँगो पर्नेछ, एमालेकै कार्यकर्ताको तहत मातहत यो कुरा उठ्छ भन्ने मेरो आत्मविश्वास छ। महान दानवीरको दान आत्मसात गर्ने केपीओलाई यो महँगो साबित हुन सक्छ भन्ने तपाईँको सङ्केत हो? होइन, यो चाहिँ नेकपा एमालेकै निष्ठावान कार्यकर्ताहरू यसका लागि एकजुट भएर जुरुक्क उठेर यो निर्णयमा कतै न कतै प्रभाव अथवा निष्प्रभावी बनाउनुहुन्छ भन्ने मेरो विश्वास छ। एमाले कहाँ जान खोज्दैछ? होइन, अब मूल त अहिले तपाईँको बुझाइ सबै राजनीति, कङ्ग्रेस सबै राजनीतिक दलहरू, मैले अब म एमालेलाई मात्रै छुट्टै अलग्गै आलोचना गर्न, सबै राजनीतिक दलहरू हुन्छ, राजनीतिक दलले म बारम्बार भन्ने गर्छु, लेख्ने गर्छु, राजनीतिको अभिष्ट सत्ता हो, सत्ता प्राप्त जनअनुमोदित भएर सत्ता प्राप्ति गरेपछि आफ्ना धारणाहरू, आफ्ना चाहिँ घोषणापत्रमा उल्लेख भएका इच्छाहरू, राष्ट्रहितका जनहितका कुराहरू गर्ने हो सत्ता मार्फत, त्यो स्वाभाविक हो। तर कुनै पनि प्रकारले सत्ता नभइकन हुँदैन भनेर सत्ता लिप्सा र सत्ता केन्द्रित
हुने विषय र सत्तामा गइसकेर हामीले जे गरे पनि जनता खुसी छन्। जनता म देख्छु सबै राजनीतिक दलको भाषणहरूमा नेताहरू लेखेछन् जनता सुख शान्ति छ, हाम्रो पार्टीले राम्रो गरेछ, सबै ऊ छन्, अब हामी राम्रो गर्छौँ भन्छ। अब मन्त्रीहरूको कुरै छोडिदिनुहोस्, मन्त्री हुने बित्तिकै आफ्नो क्षेत्र, आफ्नो जिल्ला, आफ्ना वरिपरिका मान्छे बाहेक राष्ट्रको मन्त्री हो नि, मन्त्री पद कस्तो हो भन्ने कुरा अधिकांश मन्त्रीहरूको जानकारीमा छैन, हालाकि सरकारलाई नै जानकारी छैन, प्रधानमन्त्रीजीलाई समेत यो जानकारीको अभाव म बेला बेलामा उहाँको अभिव्यक्तिका माध्यमहरूबाट म विश्लेषण गर्ने गरेको छु, आफ्नो छोटो विचारले छोटो दिमागले त्यो गर्ने गरेको छु भने मन्त्रीहरूको कुरै छोड्दैन। मन्त्रीहरू चाहिँ एकदम आत्मकेन्द्रित भएर नचाहिने कामहरूमा जाने तर काम नगर्ने, प्रचारबाजी गर्ने, काम गर्यो भने त आफै प्रचार भइहाल्छ नि, कामले काम गर्यो भने आफै प्रचार हुन्छ, तपाईँहरू जस्तो साथीहरू प्रचार गरिरहनै पर्दैन नि, कामतिर छैन, खालि प्रचारबाजी गरेर मैले राम्रो गरेको छु भनेर स्टन्ट मात्रै गर्ने कुराहरू जुन यो चाहिँ लोकप्रियतावादी चाहिँ परम्परा हामी कहाँ विकसित भइरहेको छ त्यसले हामीलाई धेरै चाहिँ ठुलो मूल्य चुकाउनु पर्दछ, जनताको निराशाको सामना गर्नुपर्दछ र त्यसको त्यो धेरै महँगो पर्छ भन्ने मलाई लाग्छ। यो देश के बनाउन खोजेका यिनीहरूले, यो देश र देशका नागरिकलाई? अब देश र देशका नागरिकलाई मभन्दा ठुलो कोही छैन, मलाई सबैले मानुन्, सबै देशका जनताहरू दास हुन्, हामीले भनेको मान्नुपर्दछ भन्ने किसिमको चाहिँ प्रवृत्ति विकास होस् भन्ने नेतृत्वको चाहना देखिन्छ, तर समय अगाडि बढिसकेको छ, समयले त्यसो हुन दिँदैन, समयमा यो व्यवस्थाको गल्तीभन्दा पनि व्यवस्था परिचालन गर्ने हालीमुहाली गरेर बस्ने पार्टीमा सरकारमा बस्ने सबै पार्टीहरू, मैले नयाँ पार्टीको पनि तपाईँले कुरा उकाल्नु भयो, ती पार्टीहरूको पनि सबै कुराहरू देखिएको छ, एउटा चाहिँ म निष्कलङ्क हुँ, म चाहिँ जिम्मेवार छु, म चाहिँ सबै गर्छु भन्ने किसिम, सबै सामना गर्न सक्छु भन्ने साहस देखिएको छैन, मैले गरेको कुरा सबै ठिक, अरूले गरेको कुरा सबै बेठिक, त्यस कारणले म उसले किन गल्ती गर्यो, मैले गल्ती गरेँ भने मेरो गल्ती सच्याउनुको बदला चाहिँ उसले गल्ती गरेको छ भनेर अर्को प्रति प्रश्न गरेर आफू जोगिने प्रवृत्ति जुन सबै जसो राजनीति दलका सबै जसो नेतृत्व तहमा छ त्यो चाहिँ हाम्रा लागि हानिकारक हुन्छ भन्ने नै म ठान्छु। समाजमा कस्तो भाषा स्थापित र मानसिकता तयार गर्न खोजिँदैछ भने त्यो ठुलो फटाभन्दा सानो फटा ठिक, त्यो ठुलो अपराधी र ठुलो बेइमान भन्दा यो ठिकै खालको बेइमान ठिक भन्ने खालको मानसिकता समाजलाई विशृङ्खल गराउनको लागि, समाजलाई समाप्त गर्नको लागि, अनि त्यसपछि उसले अब मान्छे काट्यो भने मैले हात काट्ने किन नहुने भन्ने किसिमको चाहिँ जुन आएको छ त्यो चाहिँ अपराध भनेको अपराध नै हो, कुनै पनि प्रकारको अपराध चाहिँ क्षम्य हुँदैन, त्यस्तो भाष्य एउटा चाहिँ आगामी पुस्तालाई भावीलाई कसैले पनि बनाउनु हुँदैन भन्ने छ। र यसमा एउटा कुरा के छ भने सबै जस्तो राजनीति दलमा अहिले मैले देखेको छु, केही लेखहरू पनि पढेँ मैले यो सामाजिक उसमा चाहिँ यो अनलाइनहरूमा लेखहरू पनि म पढिरहन्छु थोरै पढिरहँदाखेरि मैले के थियो भने निष्ठावान मान्छेहरू, बुद्धिजीवी मान्छेहरू, विद्वान मान्छेहरू चाहिँ बिस्तारै सक्रिय राजनीतिबाट चाहिँ स्वतन्त्र बस्ने, क्रियाशील नहुने देखिएको छ। म यो तपाईँको कार्यक्रम मार्फत ती व्यक्तिहरूलाई म अनुरोध गर्न चाहन्छु कि इमान्दार व्यक्ति एउटै मात्रै भए पनि त्यस्तो चाहिँ त्यहाँबाट नअलग्गिएन भने, नअल्लिकन बस्यो भने राम्रो हुन्छ। इमान्दार व्यक्ति एउटै भए पनि काफी हुन्छ हो, त्यो चाहिँ उहाँहरूले चाहिँ निष्क्रिय हुनु, जस्तै नेपाली काङ्ग्रेसको चाहिँ एउटा इमान्दार नेता बलदेव बजगाई यहाँ चाहिँ अहिले राजनीतिबाट निष्क्रिय हुनुहुन्छ, सक्दियो काङ्ग्रेस राजनीतिबाट निष्क्रिय हुन्छ, त्यस्ता नेताहरू अरू पनि हुन्छ, अरू पनि प्रोफेसर बुद्धिजीवीहरू, अस्ति मतलब यो खबरअप.com मैले अरुण बरालको एउटा लेख पढेको थिएँ, त्यो लेखमा पनि त्यो गाउँमा चाहिँ सबै पार्टी छोडेर हामी स्वतन्त्र बुद्धिजीवी भएर बसेका छौँ भनेर चाहिँ लेखेको लामो लेख एउटा चाहिँ मैले आधा घन्टा लगाएर पढेको थिएँ उहाँको लेखमा, त्यसमा पनि त्यस्तो चिन्ता चाहिँ जताइएको छ। त्यस कारणले चाहिँ त्यस्ता बुद्धिजीवीहरू, त्यस्ता चिन्तकहरू चाहे जुनसुकै पार्टीमा किन नहुन्, ती राम्रा मान्छेहरूले पार्टी परित्याग गरेर बस्नुभन्दा पार्टीभित्रै रहेर आफूलाई लागेका कुराहरू चाहिँ कार्यान्वयन भए पनि कार्यान्वयन नभए पनि आफ्ना इमान्दारिताका कुराहरू, निष्ठाका कुराहरू, पार्टीले गलत गर्यो भन्ने कुराहरू चाहिँ त्यहाँ बारम्बार भनिरहनुपर्छ, दोहोऱ्याइरहनु पर्दछ भन्ने चाहिँ मेरो आग्रह पनि भन्न छोड्नुहुन्न, भुल्न छोड्नुहुन्न, भन्न छोड्यो बोलेर के हुन्छ भनेर के हुन्छ भन्नेहरू पनि छन्, त्यो गर्नुहोस्। त्यो त एउटा कारण के भने इमान्दार मान्छेले राम्रा मान्छेहरूले निष्क्रिय भइदिएर नबोलिदिएका कारणले पनि बेइमान गर्नेहरूलाई बढी हौसला प्रदान गरेको छ। यो त माफियाको मात्रै हो, यो तस्करको मात्रै, यो कमिसनखोरको मात्रै हो, यो बिचौलियाको मात्रै हो, त्यस कारणले अब हाम्रो के भ्यालु छ र भन्ने किसिमको कुरा चाहिँ धारणा जो
विकसित भइराछ त्यो धारणामा रूपांतरण होस् भन्ने मेरो विनम्रतापूर्वक सार्वजनिक आग्रह छ। शक्तिशाली बुझेका पढेका बुद्धिजीवीहरू निराश भएर शिथिल भएर बसेका छन्। छन् धेरै छन्। त्यो गर्नु हुँदैन। सबै इमान्दारहरू सबै पार्टीमा रहेका इमान्दारहरूले आफ्नो आफ्नो पार्टीमा आफ्नो आफ्नो तहतमा चाहिँ नि यसलाई चाहिँ आवाजहरू उठाइरहनुपर्छ ताकि बदमासी गर्ने मान्छेहरूको मनोबल खस्कँदै जाओस्। अपराधीकरण गर्न खोज्ने राज्यको अपराधीकरण गर्न खोज्ने राज्यलाई तिनीहरूको सखाप होस्। बेइमानीहरू छन्, बिचौलिया छन्, कमिसन छन्, प्रतिशतको हिसाब किताब गर्छन्। सेटिङ मास्टरहरूको बिगबिग छ बजारमा, अनि सिंहदरबारदेखि नेताको दलका घरमा समेत ओपन सेक्रेट भइसक्यो। यो त अति अति भएन होइन। त्यस कारणले मैले अघि नै भने नि, मैले तिन चारवटा कुराहरू कहाँ पुग्न खोजेको, अति गरेर हामी कहाँ पुग्न खोजेको किसान होइन, यो चाहिँ दुध किसान र चाहिँ निर्माण व्यवसायीहरूको पैसा अहिले सरकारले दिनुपर्ने पैसा हो नि। सरकारले दियो भने अलिकति आर्थिक चलखेल हुन्थ्यो, आर्थिक रूपमा चाहिँ यो चलाए मुद्रा चलाएमा भएपछि मिठो ब्याजी पीडित। अब बिस्तारै बिस्तारै मान्छे, अब कमर्सियल ब्याङ्कहरूले पनि कतिपय सेयर बढाइदिने भनेर चाहिँ मुनाफा नदिने, बोनस नदिने, क्यासमा नदिने भन्ने किसिमको कुराहरू गरेर चाहिँ भोलि ब्याङ्कमा राखेको पैसा पो के हुने हो कि भनेर आशंका डिपोजिटर त्यो समेत हुन थालिसकेको अवस्था छ। यो त ब्याङ्कका सबै सञ्चालकहरू पार्टीका कार्यकर्ता भइसक्यो हो त। त्यस्तो किसिमको छ। एउटै व्यक्तिका नाममा चाहिँ ब्याङ्क पनि, इन्सुरेन्स पनि, उद्योग पनि, व्यापार पनि, सबै किसिमको चाहिँ प्रवृत्ति विकृतिहरू जुन देखा परेको छ, यसतर्फ नियन्त्रण गर्न पनि सरकार उदासीन छ अथवा सरकार त्यसैलाई मलजल गरिराखेको छ भन्न पनि म सक्छु। अहिले काठमाडौँको पशुपतिको धर्मशालामा एउटा विवाद भइरहेछ, तपाईँलाई ख्याल छ? मारवाडी समुदाय सुनेको छु हाम्रो भन्छ, पशुपति विकासको हाम्रो भन्छ। अब अदालतले आदेश दिइसक्यो, मारवाडी समुदायका मानिसहरू के भन्छ भन्दाखेरि, दिनमा सबै युवाहरू विदेश गइसके, यहाँ सबै भ्रष्टाचार हुन्छ, यहाँ सबै कमिसन खान्छन्, हामीले यो धर्मशालामा अलिअलि व्यापार गरेर के फरक पर्यो भन्छन्, सिधै भन्छन् के। अनि त्यो अब यसभन्दा अगाडि कोरोनाको समयमा एउटा मारवाडी व्यवसायले के भन्यो भनेदेखि, सबै ठाउँमा कमिसन चलेको छ, दुई चारवटा कालो बजारी मैले गर्दा के फरक पर्छ भनेर भनिदिए। पछि खुलन खुला भन्न थालिसके व्यापारी। सुन्नुहोस् न, सरकार नै भ्रष्टाचारमा लिप्त भएपछि चर्चामा आएका ठुल्ठुला भ्रष्टाचारका काण्डहरू लुकाउने प्रयत्न सबै तर्फ तहबाट भइसकेपछि उनीहरूले भनेको कुरा त यो सरकारको क्रियाकलाप सबै किसिमका ठुला अपराध र भ्रष्टाचारहरू लुकाउने गरेका कारणले त्यसको सह उत्पादन बाई प्रडक्ट हो उनीहरूले भनेको कुराहरू। सरकार चनाखो भएर सरकार यसमा इमान्दारी देखिएको भए उनीहरूसँग त्यस्तो भन्ने साहस हुन्थ्यो? त्यो भन्ने साहस कहाँबाट प्राप्त भयो भने उनीहरूले ती व्यक्तिहरूलाई कुनै न कुनै चाहिँ रूपमा चाहिँ प्रभावमा पारेका छन् भन्ने कुरा पुष्टि हुँदैन र यसका यो कुराले पुष्टि भइरहेको छ। खुलम खुला के भन्छन्, कुर्सीबाट सत्ता हल्लाइन्छौँ, कुर्सीमा बसेर काम गरेर देखाइन्छौँ, हामी त यो मुलुकमा के गर्नुपर्छ भनेर भन्छौँ उनीहरू। अहिले त्यो भइराखेको छ, गरिराखेको छन्। यो चाहिँ राजनीतिप्रति जुन वृत्ति, दुर्गा प्रसाई के भन्छन्, 20-25 मारवाडी व्यवसायले यो मुलुकलाई कब्जामा राखेको छ। एउटा एउटा सम्प्रदाय विशेषको म कुरा गर्दिनँ, सम्प्रदाय विशेषको चाहिँ म कुरा गर्दिनँ, उनको विषय हो। सम्प्रदाय विशेष भन्दा पनि व्यापारीहरू राम्रा पनि छन्, नराम्रा पनि छन्। तर नराम्रा व्यापारीहरूले नराम्रा सरकारका र नेताहरूलाई जुन प्रभावमा पारिएका छन् त्यसको चाहिँ यान्त्रिक बहुमत भएका कारणले विकृति व्याप्त छ, यो चाहिँ म भन्छु। कुन चाहिँ पार्टीमा कुन चाहिँ बिचौलिया व्यापारीको कति लगानी र कुन चाहिँ दलको नेतालाई कति लगानी भनेर अब हिसाब किताब खोज्नुपर्ने हो। होइन, त्यो पनि अब तपाईँलाई त्यो पनि बिस्तारै आउँदैछ। जतिसुकै राम्रा कुरा गरे पनि, जतिसुकै मिठा कुरा गरे पनि, जतिसुकै एक्लै म केही पनि गर्न सक्छु भन्ने कुराहरू गरे पनि ती कुराहरू पनि बिस्तारै आउँदैछन्। समय हामी तर के भन्ने, यो हामीले निराशाको मात्रै बढी कुरा गऱ्यौँ, आशावादी पनि हुन्छ। समाजले हेरिरहेको छ, समाजले एउटा व्यक्ति, एउटा मान्छे, एउटा जुन अलिकति राम्रो नेता चाहिँ सबै दलमा आउन्, राम्रो होस् होइन, सबै किसिमको चाहिँ ऊ होस् भन्ने चाहना चाहिँ समाजले राखेको छ। ढिलो चाँडो समाजले राखेको कुराहरू पुरा हुन्छ। हालाकि यो चाहिँ विकृतिको पराकाष्ठा हो, यो विभिन्न खालका चाहिँ यान्त्रिक बहुमतका नाउँमा जो आएको छ यो चाहिँ दुःख छ, यो चाहिँ सधैँ रहँदैन। अब व्यवस्था बदल्ने कि नेता बदल्ने होइन, अब अहिले के छ भने, नेताको दल कि दलको नेता,
नेताको दल भइराखेको छ, त्यसकारणले दल दलका सबै दलका निष्ठावान इमानदार कार्यकर्ताहरूले दलको नेता बनाउनु जरुरी छ, नेताको दल बन्ने होइन। अहिले नेताको दल बनिरहेको अवस्था र त्यसतर्फ विकसित भइरहेको अवस्था, त्यसतर्फ चाहिँ जस्तो विधान अनुसार काम नगर्ने, ढिलाइ गरेर काम नगरे पनि केन्द्रीय समितिका कुनै पनि सदस्यहरू पदाधिकारीहरू नबोल्ने, सभापतिका विरुद्ध अथवा पदाधिकारीहरूको विरुद्ध नबोल्ने, काङ्ग्रेस पार्टी बाहिर मिडियामा आएर शेरबहादुर देउवाको बारेमा कोही बोल्न सक्ने काङ्ग्रेसभित्र? अलिअलि बोल्छन् संस्थापन इतर पक्षका भन्छन्, उनीहरूको पनि केही पनि लाग्दैन, कानुन हुनेवाला छैन। एमालेमा केपिओले बोल्यो, सक्यो। होइन, काङ्ग्रेसभित्र एमालेमा केपिओले बोल्यो, सक्यो सक्यो। पुष्पकमल दाहाल प्रचण्डले जे भन्यो टाउको हल्लाए, माओवादी कार्यकर्ताले त 2 इन्च पनि खुट्टा तलमाथि गर्न सक्दैन। यो अवस्था यो हुँदा हुँदा अब रवि लामिछानेले जे भन्यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही चल्ने, के हो यो? अब यो अवस्था सधैँ रहँदैन, त्यतिकै रहँदैन। त्यस कारणले काङ्ग्रेसभित्र चाहिँ हामीहरूले आफ्नो ऊ अनुसार क्षमता अनुसार यो विकृतिहरूको विपक्षमा हामीले आवाजहरू उठाइरहेका छौँ। हालाकि हामी पदमा नभएका कारणले, भूमिकामा नभएका कारणले, अब आज संयोगवश तपाईँसँग यसरी मित्रवत मैले कुरा गर्ने अवसर पाएँ। अब त्यो बाहेक अरू कुराहरू त्यति मान्छेले सुन्दैनन्, त्यति ध्यान पनि दिँदैनन्, किनभने पदमा भएका ठुला पदाधिकारीहरूका कुरा मात्रै सुन्ने हाम्रो प्रचलन छ। यो हाम्रो विशेषता पनि हो, होइन? यो विशेषताका विपरीत राम्रो कुरा जसले भने पनि ठिक छ भन्ने किसिमको एउटा वातावरण तयार होस् भन्ने चाहना हो। नेता खराब कि जनता खराब छ है, यो पनि हिसाब त निकाल्नुपर्ने है। अब जनताले पनि सोच्नुपर्छ, अब किनभने आखिर नेता भनेको त यही जनताको परावर्तन त हो, रिफ्लेक्सन त हो। जस्तो जनता छ त्यस्तै नेता भन्ने पनि छ। ऐन मौकामा जनअनुमोदित हुने समयमा जनताले एक गिलास रक्सीमा, एक चौटा मासुमा, एक छाक भातमा, 5,000 पैसा खाममा, केही रुपियाँ खाममा का आधारमा आफ्नो मत दिएपछि त्यस्तो कुरा हुँदो रहेछ भनेर अब जनताले पनि सोच्नु पर्दछ र त्यसो गर्नु हुँदैन। हालाकि अब बिस्तारै बिस्तारै जनचाहना जनचेतना चाहिँ नि उसले छ, जनतालाई नै पूर्ण दोष दिनुभन्दा पनि जनताले पनि विचार गर्नुपर्छ। जनतालाई चाहिँ गुमराहमा राख्न सकिन्छ, भ्रममा राख्न सकिन्छ, अलिकति केही खर्च गरेर चाहिँ आफ्नो भोट तान्न सकिन्छ। अब पैसाले भोट किन्ने, पैसाले तान्ने, खुवाएर गरेर दिएर भन्ने किसिमको चाहिँ प्रणालीले पनि अलिकति हामीलाई त्यसतर्फ चाहिँ उन्मुख गराएको छ। त्यो चाहिँ जनताको चाहिँ दोष छ म भन्दिनँ, तर जनतालाई भ्रममा पार्न सक्ने क्षमता अहिलेसम्म राजनीतिक दलहरूमा अधिकांश रूपमा देखिएका कारणले यो भएको। अब जनताले अब चाहिँ आउने दिनहरूमा मुलुकमा जनतै छैन, जनता त सबै बाहिरिसके। यो मुलुकमा झोले कार्यकर्ता त कोही पनि छैन, कि बुढापाका छन्, कि बालबच्चा छन्, कि झोले कार्यकर्ता छन्। यो मुलुकमा सचेत नागरिक छैन भन्छन् मान्छेहरू त। होइन, त्यसो चाहिँ होइन, त्यसो चाहिँ होइन। नागरिकहरू सचेत छन्। एउटा सचेतनाको अर्थ भनेको के छ भने उमेर पनि होइन र एकाडेमिक सर्टिफिकेट पनि होइन सचेतना भनेको। त्यस कारणले आफ्नो स्वच्छ मनले जो सोचेको छ त्यो सचेत नागरिकहरूकै बाहुल्य छ। तर सचेत नागरिकहरू छैनन् भन्ने होइन, सबैमा छन्। तर यान्त्रिक कारणले अलिकति अल्पमतमा परेको अवस्था छ, छिटै बहुमतमा रूपान्तरण हुन्छ, हुनुपर्छ भन्ने मलाई लाग्छ। पछि एउटा कुनै खालको गम्भीर खालको परिवर्तन उथलपुथलको तपाईँ सङ्केत देख्नुहुन्छ? व्यवस्थामाथि नै अप्ठ्यारो होइन, व्यवस्थामाथि नै अप्ठ्यारो पर्ने कुराको सङ्केत छैन, किन व्यवस्थामा कुनै दोष छैन। यो व्यवस्थाभन्दा अर्को व्यवस्था कसरी ल्याउने, के ल्याउने, त्यसको मार्गचित्र के भन्ने किसिमको, किनभने अहिले लोकतन्त्रको विकल्प भनेको त अझ सुन्दर र सुदृढ लोकतन्त्र नै हो, होइन? यसलाई नै हामीले पारदर्शी, स्वच्छ, निष्पक्ष नै बनाउनु पर्दछ। र जनअनुमोदित हुने बेलामा चाहिँ पार्टीका सबै साथीहरूले, सबै पङ्क्तिका साथीहरूले र जनताले, सबै मतदाताहरूले विचार गर्नुपर्दछ। अब चाहिँ विचार गर्ने समय आइसक्यो, ढिला भइसक्यो भन्ने मलाई लाग्दछ। मैले व्यवस्थामाथि नै कहाँनिर प्रश्न र आशंका उठाउँदैछु भन्दाखेरि, केही समय अगाडि पुष्पकमल दाहाल प्रचण्डले महेन्द्र र राज संस्थाको प्रशंसा गरेको विषय सार्वजनिक भयो रविन्द्र मिश्र मार्फत। अनि त्यही विषय फेरि कहाँनिर जोड्यो भन्दाखेरि, कुनै बेलाका शक्तिशाली नेता वामदेव गौतमले मलाई प्रचण्डलाई भन्नुभएको थियो कि एकचोटि ज्ञानेन्द्र शाहलाई सेरमोनियल किङको रूपमा बस्न इच्छुक भएदेखि
विचार गर्न सकिन्छ, कुराकानी गर्नुहोस् भनेर पठाउन खोज्नु भएको थियो। ज्ञानेन्द्रले मलाई भेट्न चाहेनन्, त्यस कारण अवस्था बदलियो भने यो सबै कुनै न कुनै कुराले आत्मरचन गर्ने, आफूलाई चाहिँ नि एउटा बहसको केन्द्रमा राख्ने प्रयत्न हो। समय अगाडि बढिसकेको छ, पछाडि फर्किँदैन, चाहे त्यो प्रचण्डजीले भन्नुहोस्, चाहे त्यो वामदेवजीले भन्नुहोस्, चाहे अरू कुनै जीवहरूले चाहिँ भनौँ। त्यस कारणले चाहिँ नि राजतन्त्र फर्किने कुरा, व्यवस्थालाई च्यालेन्ज हुने कुरा, व्यवस्थालाई व्यवस्थामा भएका संविधानमा भएका त्रुटिहरू समय सापेक्ष संशोधन हुनुपर्दछ। त्यसलाई चाहिँ त्यो स्वाभाविक हो, संविधान संशोधन स्वाभाविक हो, स्वाभाविक हो, त्यो गर्नु पनि पर्दछ। भारतको संविधान फाल्ने विषय अस्वाभाविक हो, त्यस कारणले चाहिँ यो व्यवस्थाको विषयमा चुनौती आउँछ भन्ने कुरा चाहिँ अस्वाभाविक हो। कोही पनि कुनै पनि तहका कुनै पनि हाइट भएका नेताहरूले भन्छन् भने त्यो सिर्फ आत्मरतिको विषय हो, त्योभन्दा बढी केही हुन्छ भन्ने मलाई लाग्दै लाग्दैन। यसतर्फ कोही नलाग्नु नै श्रेयस्कर हुन्छ भन्ने म ठान्छु। त्यो सम्भव छैन, असम्भव, त्यो सम्भव छैन। तर जनता उठ्यो भने कस्तो के लाग्छ? अहिले सुन्नुहोस्, मैले यो संसद पुनर्स्थापना हुने बेलामा कुलो अलिकति संसद पुनर्स्थापना हुने बेलामा नेपाली काङ्ग्रेसकै अहिले जिम्मेवारमा भएका अधिकांश नेताहरूले गिरिजाप्रसाद कोइरालाको कुरालाई मान्नुभएको थिएन। यो मौलिक मरेको मुर्दा पनि कहीँ उखाडिन्छ? सभागरी चाहिँ गिरिजाबाबुको त उमेर बढी भइसक्यो, मलाई चाहिँ अलिकति साइकियाट्रिक डक्टरलाई देखाउनु समेत भने हाम्रो नेताहरूले त्यति बेला, अनि मैले गिरिजाबाबुसँग ती नेता अहिले पनि जीवित छन्, छन्। मैले यो गोर्खापत्रमा आर्टिकल पनि लेखेको छु, यही कुरा भनेको छु। अस्ति एउटा टिभीमा पनि मैले यो कुरा भने, आज दोहोऱ्याउँदैछु म यो कुरा। भन्नुहोस् त, त्यसपछि अनि मैले सोधेँ सभापतिजी यस्तो यस्तो भनेर जानुभयो बैठक बसिसकेपछि, अनि उहाँले के भन्नुभयो भने देशलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा मान्यता प्रदान गराउनको लागि, व्यवस्था रूपान्तरण गर्नको लागि, कस लिगलाइज गर्नका लागि त एउटा माध्यम चाहियो नि। त्यस कारणले जनताले सङ्घर्ष गरेर ल्याएको पुनर्स्थापना, संसद पुनर्स्थापना हुन्छ, त्यो पुनर्स्थापना भइसकेपछि त्यसैबाट निर्णय, संसदबाट निर्णय गर्दै हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेर राष्ट्रलाई जोगाउनु पर्दछ। त्यस कारणले संसद पुनर्स्थापना हुन्छ भन्ने कुराले हामी दुई चारजना कन्भिन्स भयौँ। त्यसपछि चाहिँ संसद पुनर्स्थापना भइसक्यो, 63 साल वैशाख 8 को घोषणालाई मानिएन र 63 साल वैशाख 11 गते संसदको पुनर्स्थापना भइसकेपछि यी आएका यता दिनहरू, त्यस यताका दिनहरू राम्रा छन्, मैले भन्न खोजेन राम्रा भएका छैनन्। कल्पना गरेअनुसार, सोचेअनुसार चाहिँ जनताले अपेक्षा गरेअनुसार, राष्ट्रको आवश्यकताअनुसार राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ गिरिजाप्रसाद कोइरालाको निधनपछि चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि देशले चाहिँ राम्रो भूमिका निर्वाह गर्न सकेन, राष्ट्रिय रूपमा नि गर्न सकेन। जेन तेन सम्झौताको दस्तावेजको रूपमा चाहिँ सुशील कोइरालाको साधकीको कारणले संविधान जारी भएर हामी यो समय आइसक्यौँ। संविधान जारी भइसकेपछि जुन प्रकारले सबै दलहरूमा चाहिँ एउटा स्वच्छता, पारदर्शिता, निष्पक्षता र इमान्दार मानिसहरूलाई जिम्मेवारी दिएर पार्टीलाई एउटा राम्रो ढङ्गले जुन जनचाहनाअनुसार अगाडि बढाउनु पर्दथ्यो, त्यो नबढेर यो व्याप्त निराशा छ। यो निराशालाई समाधान गर्ने उपाय भनेको अब इमान्दारहरूले क्रियाशील भएर बहुमतमा आएर यी सबै कुराहरूलाई न्यूनीकरण गर्दै जनतामा आशा, जो दैनिक चाहिँ नि हजारौँ चाहिँ एउटा युवा पुस्ता अथवा पढे लेखेका पुस्ता, सक्षम पुस्ताहरू जो चाहिँ विदेशी रहेका छन्, उनीहरूलाई चाहिँ आकर्षित गरेर होइन स्वदेशमा नै एउटा सम्भावना छ, अथवा चाहिँ स्वदेशलाई चाहिँ राम्रो गराउनु पर्दछ, जुन व्याप्त निराशाहरू, भ्रष्टाचारका अनगिन्ती भ्रष्टाचारका विषयहरू त सकियो, यो सरकार सबै हेर्नुहोस् के सबै मिलेर भ्रष्टाचारलाई जोगाउने जुन षड्यन्त्र भइरहेको छ, यसको विरुद्ध चाहिँ सबै दलका, राष्ट्रभरका इमान्दार मानिसहरू एकजुट हुनु जरुरी छ भन्ने मलाई ठान्छु। सुन्नुहुन्छ, पछिल्लो समय भ्रष्टाचारको फाइलको विषयमा कहीँ कतै तर फाइलमा उपचार गर्ने विषय कहीँ सुन्नु भएको छ? देखेको छैन। अनि केपी ओली सरकार हुँदाहुँदै 90 दिन हुँदाहुँदा यो भन्न मिल्छ कि मिल्दैन थाहा छैन, हुँदाहुँदै एउटा मात्रै विश्वासको आधार, आशाको केन्द्र रहेको न्यायपालिकामा समेत जनताले शङ्का गर्न थालेको छ। कार्यपालिका होइन, कार्यपालिका व्यवस्थापिका त छँदैछ, छैछ, न्यायपालिका अन्तिम निर्णायक जो आशाको केन्द्र हो, त्यसबाट न्याय पाइन्छ भन्ने कुराको आशा पनि, जनताको जुन आशा छ, झिनो आशा, त्यसमा पनि तुषारापात भइराखेको अवस्था देखिनु धेरै ठुलो चिन्ताको विषय हो। बाढी पहिरोमा काठमाडौँभित्रै राज्यले भिजिलिटी देख्दैन, त्यो राज्यको नागरिक हामी के कुरा गर्नु? त्यति निष्क्रिय, त्यति निष्प्रभावी खोइ ल, बाढी बाढी पहिरो पछि उद्धारमा खोइ त रातै दिन सकिएन, खोइ त उद्धारै गर्न सकिएन, अनि होइन मान्छेको ज्यानसँग खेलवाड गरियो,
त्यस्तो किसिमको अहिले राहत र पुनर्स्थापनाका विषयमा त्यस्तै उदासीन छ, केही गर्न सकेको छैन। अनि कतिपय बिरामीहरू अस्पतालमा छन्, अस्पतालले चाहिँ नि शुल्क उपचार गराउँछ भन्दा अस्पतालमा चाहिँ आइसियुमा बसेका बिरामीहरूले चाहिँ उपचार नपाएर विराटनगरबाट समेत ललितपुरका साथीहरू चाहिँ आइसियुमा बस्ने कुराहरू मलाई समेत फोन आएर यस्तो यस्तो छ भनेर चाहिँ भनिरहेको दुःखद अवस्था छ। त्यसतर्फ चनाको भएर राज्य लाग्नु पर्दैन, सरकारले सोच्नु पर्दैन। छैन छैन देवओली सरकार के गरेछ? 90 दिन पुरा भयो, आज 3 महिना भयो, एकदम निष्प्रभावी र कुनै पनि किसिमको पर्फर्मेन्स अपेक्षा अनुसार काम गर्न नसकेको दुःखद अवस्था छ। यो दुःखद अवस्थाका बासेमा सबै राजनीतिक दल, खास गरी सबैभन्दा ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेसले अविलम्ब आफ्नो पार्टीभित्र पार्टीको चाहिँ एउटा फराकिलो घेराभित्र चाहिँ अन्तर्क्रिया गरेर एउटा ठोस निर्णय लिन जरुरी छ। तपाईँले संविधान संशोधन विषय र राष्ट्रिय सहमतिको सरकारको औचित्य साबित गर्न बनेको ओली सरकार भन्नुहुन्थ्यो, खोइ त अहिले त्यो विषय प्रारम्भ नै भएको छैन। खोइ प्रारम्भै भएको छैन, अनि किन भएको नि काङ्ग्रेसले? अब हो त्यो प्रारम्भ नभएको हुनाले यसतर्फ चाहिँ अविलम्ब अविलम्ब चाहिँ यो प्रारम्भ गरेर यसलाई टुङ्गोमा पुर्याएर गरिएका प्रतिबद्ध सरकार निर्माणका वखत गरिएका प्रतिबद्धताहरू जो चाहिँ संविधान संशोधन लगायतका विषयहरू छन् यसलाई अविलम्ब जनसामु ल्याएर क्रियान्वयनतर्फ अगाडि बढ्नु पर्यो र यावत विकृतिका विपक्षमा चाहिँ सरकार उभिन पर्यो भन्ने आग्रह गर्छु। तपाईँ त्यसो भन्नुहुन्छ केपी ओली दुई तिहाईको सरकार हो, हेक्का राख्नु भनेर चेतावनी दिनुहुन्छ? होइन, दुई तिहाई करिब करिब दुई तिहाईको होला, दुई तिहाई पनि पुग्ला दुई चारजना थपेपछि। हिजै अस्ति संसदमा दुई तिहाई पुग्ने बित्तिकै जनतामा के छ? केही नै, सर्भिस डेलिभरी के छ? केही निकै होइन, किसानहरूको के छ? ऊ किसानको दुध, मैले दुध किसानको डिपोजिटरहरूको खै पैसा फिर्ता भएको? सरकारले जिम्मेवारी लिनु पर्दैन निर्माण व्यवसायका चाहिँ राहत दिँदैन सरकारले, तपाईँ कहाँ बक्यता दिन्छ भन्नुहुन्छ? बिरामी दुःख परेका बिरामी भएका अहिले पनि जाने पालमुनि पाल समेत पाइरहेको छैनन् मान्छेहरूले। अस्ति हिजो अस्ति मात्रै तपाईँको मिडियाबाट मैले समाचारहरू हेरिरहेको देख्नु भयो त, पाल पनि पाइरहेको छैनन्। त्यस्तो अवस्थामा चाहिँ सरकार चाहिँ एकदम चाहिँ मौन बसिरहेको छ, उदासीन बसिरहेको छ, निष्क्रिय बसिरहेको छ, निष्प्रभावी बसिरहेको छ र हामी राजनीतिक दलका यो सरकारको औचित्य के? हामी राजनीतिक दलका मान्छे यो सरकारको मुखदर्शक भइरहेछ। त्यस कारणले यो आरजु र ओली सरकारको औचित्य के? बिस्तारै बिस्तारै यदि काम नगर्ने हो भने त्यसको औचित्यमाथि प्रश्न चिन्ह खडा भइरहेको छ। डाक्टर शेखर कोइरालाहरू फेरि प्रचण्डसँग सामिप्यता गाँथ्न खोज्दैछन्, भेटघाट गर्दैछन्, यो के होइन? राजनीतिक रूपमा अब चाहिँ संविधान संशोधन गर्नको लागि राष्ट्रिय सहमति त जरुरी पर्छ पर्छ होइन, बहुमत भनेर मात्रै हुँदैन, संविधानमा सबैको स्वामित्व हुनुपर्छ। त्यस कारणले राजनीतिक रूपमा एउटा भविष्यको नेता, भविष्यको भावी पार्टी सभापति र तपाईँले घोषणा गरिदिनु हो तपाईँ सभापतिको मान्छे विभिन्न किसिमका चाहिँ देशका राजनीतिक एमालेसँग अरू राजनीतिक दलहरूसँग चाहिँ कुराकानी छलफल गर्नु भनेको अत्यन्त स्वाभाविक हो, त्यो गम्भीरता पनि हो। अत्यधिक क्रियाशील र अत्यधिक लोकप्रियको रूपमा चाहिँ उहाँको व्यक्तित्व चाहिँ जुन अगाडि बढिरहेको छ त्यस कोइरालाको हो तपाईँ खुलेर प्रशंसा गर्नुहुन्छ अनि 15 महाधिवेशन तपाईँ चुनाव लड्नुहुन्छ त्यही क्याम्पबाट अनि 15 महाधिवेशनको चाहिँ स्वाभाविक रूपमा मेरो क्यान्डिडेट होइन, उहाँ त महामन्त्री गगन थापाले संसदीय दलको नेताको रूपमा प्रत्याशी हुँदा उहाँले सार्वजनिक रूपमा आउनुभएको छ। हाम्रो नेता डाक्टर शेखर कोइराला हुनुहुन्छ, होइन डाक्टर, मैले गगन थापाको कुरा गरेँ, हाम्रो नेता डाक्टर शेखर कोइराला हो र 15 महाधिवेशनको हाम्रो सभापति उहाँ नै हो भनेर सार्वजनिक जुन अभिव्यक्ति दिनुभएको छ त्यो चाहिँ राम्रो, एउटा उदीयमान प्रतिभाशाली भविष्य भएको एउटा युवा नेतृत्व गगन थापाजीले भन्नुभएको कुराको म अत्यन्त रेकर्ड छ, प्रशंसा गर्दछु। रेकर्ड त्यो कुराहरू उहाँले पालना गरेर अगाडि बढ्ने क्रियाकलापमा छलफल अगाडि बढिरहेको छ, त्यो बढ्छ नै होइन। त्यस कारणले मैले चाहिँ त्यो अब एउटा भावी देशको भावी नेता अथवा अहिले पनि नेतृत्व तहमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसको छाया सभापतिको रूपमा उहाँ चाहिँ क्रियाशील हुनुहुन्छ, त्यस कारणले चाहिँ अब केपी ओलीजीसँग, प्रचण्डजीसँग, अरू राजनीतिक दलका नेताहरूसँग, अरू सबै साथीभाइहरूसँग भेटघाट गर्ने, कुराकानी गर्ने भन्ने कुरा त स्वाभाविक विषय हो। मङ्सिर पछाडि सरकार परिवर्तनको विषयमा छलफलमा हुनुहुन्छ भन्छन् मान्छेहरू? अब यो कुराको जानकारी त मलाई छैन, अनि त्यसपछि अब यो जानकारी नभएको विषयमा तपाईँ आजभोलि काङ्ग्रेसभन्दा नि राजनीतिक विश्लेषणमा सक्रिय हुनुहुन्छ, यो पनि विश्लेषणमा पाटो हुनसक्छ होइन। के छ भने यदि सरकार आफ्नो घोषित उद्देश्यमा खरो उत्रिएन भने
त्यसका विषयमा केही छलफल त गर्नुपर्ने होला नि त। यदि सरकार घोषित प्रतिबद्धतामा खरो उत्रिएन भने कार्यान्वयनतर्फ अगाडि बढेन भने जनताका यावत निराशाका कुरालाई सम्बोधन गर्न लागेन भने भ्रष्टाचारको पक्षपात गरिरह्यो भने दण्डहीनताको अन्त्य गर्ने कुरामा लागेन भने त सोच्नुपर्ने होला नि त। केपी ओली त देउवा पत्ते आर्जुलाई सङ्केत गर्दै अब मुलुकको भावी प्रधानमन्त्री महिला प्रधानमन्त्री भनेर सार्वजनिक अभिव्यक्ति दिँदै हिँडेका छन्। होइन सुन्नुभएको छ नि? होइन उहाँका कुराहरू त धेरै मैले सुनेको छु प्रारम्भदेखि नै, होइन प्रारम्भदेखि नै यी पानी जहाजका कुराहरू, रेलका कुराहरू, अरू सबै कुराहरू धेरै सुनेको पछिल्लो समय महिला प्रधानमन्त्री, त्यस कारणले चाहिँ यी सबै कुराहरू सुन्छ अनि यी सब कुराहरूमा चाहिँ नै उहाँले कति बेला के भन्नुहुन्छ भन्ने कुरातिर धेरै चाहिँ नि सत्यताको नजिक छ र चासो दिनुपर्दछ भन्ने म व्यक्तिगत रूपमा ठान्दिनँ। यो मुलुकको प्रधानमन्त्रीको अभिव्यक्तिलाई चासो नराख्ने अनि प्रधानमन्त्रीको हैसियतमा मेरो पनि नेता हो, हाम्रो पार्टीले पनि सपोर्ट गरेको नेता हो, तर उहाँको अभिव्यक्तिहरू चाहिँ अलिक फितलो, अलिक त्यसपछि हल्का, अनि त्यसपछि अलिकति हँसाउने खालका छन् भन्ने मलाई लाग्छ। मुलुक यस्तो यसमा म फिस्सा हाँस्न चाहन्छु, त्यति मात्रै गर्न सक्नुहुन्छ बस। केपी ओलीको अभिव्यक्तिमा तपाईँ फिस्सा हाँस्न भन्दा बाहेक उहाँका यस्ता कृत्रिम र काल्पनिक अभिव्यक्तिहरूमा चाहिँ अब उहाँले हँसाउन चाहनुभएको छ, म नहाँसेर के गरौँ त? यो संविधान संशोधनमा तपाईँ सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा कुन पक्षमा हो? होइन यसमा सङ्घीयता जुन तौरबाट ल्याइएको थियो संहिताका कार्यान्वयन पक्षमा यो केन्द्रीय सरकार नै उदासीन भएको देखियो, नियम कानुन बनाउने कुरामा चाहिँ नि ढिलासुस्ती भइरहेको छ। त्यस कारणले व्यक्तिगत रूपमा धर्म भनेको चाहिँ राष्ट्रको धर्म भनेको देशको जनताको सेवा हो, धर्म भनेको नितान्त व्यक्तिगत विषय हो, व्यक्तिगत रूपमा व्यक्तिगत स्वतन्त्रताको विषय हो। त्यस कारणले सङ्घलाई क्रियाशील गराएर, पारदर्शी गराएर, कम खर्चिलो गराएर चाहिँ जनताको अधिकार प्रत्यायोजन तल तहसम्म प्रत्यायोजित गर्नुपर्दछ भन्ने मान्यता म राख्दछु। अर्थात् यो एक थरी मान्छेहरू धर्मनिरपेक्षता काङ्ग्रेसभित्र पनि अब सनातन हिन्दू राज्यको बहस प्रारम्भ भइसकेका छ, अभियान सुरु भएको छ, प्रदेश चाहिँदैन भन्ने बहस पनि काङ्ग्रेसको स्थापना कालदेखि नै काङ्ग्रेस भनेको यति सुन्दर, यति एउटा ऐतिहासिक पार्टी हो कि यसमा सबै विचार भएका मानिसहरू यसमा बसिरहेका हुन्छन् र काङ्ग्रेसको एउटा निश्चित सिद्धान्तका आधारमा बसिरहेका हुन्छन्। विविध विचार त्यहाँभित्र छैन भन्ने होइन, तर के छ भने राष्ट्रको विचार के हो, अन्तिम निर्णय के हो, त्यो चाहिँ प्रमुख, त्यसले प्रमुखता पाउँछ र चाहिँ आफ्ना आफ्ना कुराहरू स्वतन्त्रतापूर्वक अभिव्यक्ति स्वतन्त्रताको कुरा त यो सिस्टम आएपछि 46 साल यता काङ्ग्रेसले 46 साल यता नै बहुदल मान्दिनँ भन्नेहरूलाई पनि अभिव्यक्तिको स्वतन्त्रतामा कुण्ठा के यो प्रतिबन्ध बन्देज त लगाएको छैन। डाक्टर पराजुले कुनै कालखण्डमा कुनै समय यस्तो पनि आउन सक्छ काङ्ग्रेसले प्रदेशलाई छोड्ने र सनातन हिन्दू राज्यलाई आत्मसात गर्ने दिन आउन सक्छ? होइन, अहिलेको संविधान अनुसार अहिलेको चाहिँ त्यसतर्फ काङ्ग्रेस पुग्छ जस्तो मलाई लाग्दैन। शेरमुलेन किङको पक्ष काङ्ग्रेस त्यो असम्भव, त्यो पनि असम्भव, असम्भव। राजतन्त्र फर्किने कुरा त कुनै पनि कष्टमा असम्भव छ, त्यो हुनै सक्दैन। त्यसमा काङ्ग्रेस समर्थन गर्ने भन्ने कुरा त कसैले कल्पना नगरे। गिरिजावल त्यतिखेर बेबी किङको कुरा गरे नि त? गर्नु भएन, त्यत्रो हामीले सुने होइन, गर्नु भएन, गर्नु भएन। त्यति बेलाको यदि उत्खनन गर्ने भने म जिउँदो साक्षी छु, मलाई थाहा छ, होइन म जिउँदो साक्षी छु किन कसरी यो कुरा चाहिँ त्यो गणतन्त्र आयो, प्रचण्डजीलाई कसरी कन्भिन्स गर्नुभयो, अनि त्यसपछि ज्ञानेन्द्रको चाहिँ निरङ्कुश क्रियाकलाप कसरी विरोध गर्नुभयो भन्ने कुरा को आँखो देख्खा एउटा जीवित साक्षी म छु। त्यसको विषयमा छुट्टै लामो समय हामी बहस गर्न सक्छौँ। बाबुराम भट्टराईले कहीँ एकजो फेरि सांस्कृतिक राजा भने, गिरिजाबाले पनि सङ्केत गर्नुभयो। हेर्नुहोस् न, बाबुराम भट्टराईजी, प्रचण्डजी, वामदेवजी, यी अरूजीहरूले भन्ने कुराहरू चाहिँ यो छन् कुनै पनि प्रकारको राजतन्त्र नेपालको लागि न सम्भावना छ न नेपाली काङ्ग्रेसको कल्पनामा यो कुरा छ। बालेन शाहको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको काम चाहिँ तपाईँलाई कस्तो लाग्छ? होइन, उहाँको अहिलेसम्मको जुन क्रियाकलाप छ त्यसपछि कामबाट चिनियोस् भन्ने क्रियाकलाप छ र धेरै उनगेर काम गर्ने, खास गरी अब अहिलेसम्म मैले धेरै मैले विश्लेषण गरेको छैन, तर थाहा पाएसम्म चाहिँ नि आर्थिक रूपमा चाहिँ नि प्रलोभन नगरिकन जुन इमान्दारीत्वपूर्वक अगाडि गएको छ, ठेकामा कमिसन नखाने त्यो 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 उहाँको पक्ष राम्रो लाग्छ।
अनि त्यसमा तपाईँ के सबै त्यस्ता सबै जिम्मेवार व्यक्तिहरू त्यस्तै भइदिए हुन्थ्यो त्यो केसमा चाहिँ त्यस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ यो कमिसनको केसमा सबै इमान्दार भइदियो भने कति राम्रो हुन्थ्यो होला भन्ने यो मुलुक बिगार्ने कतिजना छ होला तपाईँको विचारमा हरेक सेक्टरमा राजनीतिदेखि लिएर कर्मचारीदेखि पुलिस तपाईँले न्यायालय कुरा उठाउनु भयो त्यसपछि व्यापारीसम्म बिचौलिया व्यापारीसम्म कतिजना होला अब त्यस्तो ठ्याक्कै जना भन्दा पनि अब त्यो सयभन्दा कमै छ सयभन्दा कमले सयकै हाराहारी हाराहारीमा तिनीहरूले मुलु चलाइरहेछन् अब प्रभाव उनीहरूको देखिएको छ फुत्काउन सकिँदैन हामी प्रयासमा छौँ के चाहिन्छ प्रयास गरिरहेछौँ अब पार्टीको अधिवेशन 82 मङ्सिरमा हुन्छ 82 मङ्सिरमा पार्टी अधिवेशन भइसकेपछि अथवा त्यस यता पनि फेरि त्यस यता चुप लागेर बस्ने भन्ने होइन जसरी मैले यो कुराहरू राखेँ यसले चाहिँ पब्लिक माइलेज कति पाउँछ मलाई थाहा छैन तर पनि मेरो कुरा यस्तो हो भन्ने कुरा धेरै शुभेच्छुक साथीहरूले चाहिँ आगामी महाधिवेशनबाट पार्टी सभापति डाक्टर शेखर कोइराला डाक्टर अर्जुन राणा अथवा शेरबहादुर देवाको समर्थनमा शशाङ्क कोइराला अनि यो कुरा चाहिँ त बाहिर आएको कुरा मलाई त्यस्तो लाग्दैन डाक्टर शेरबहादुर देवाले अब विभिन्न सबै मान्छेहरूलाई चाहिँ आफ्नो चुप लागेर बस्नुभएको छ उहाँ सभापतिबाट बहिर्गमन हुने भएको हुनाले अभिभावकको रूपमा उहाँले चाहिँ निष्पक्ष रूपमा चाहिँ कसैको पक्ष विपक्षमा नलागिदिए राम्रो हुन्छ भन्ने मेरो विनम्रतापूर्वक निशुल्क सल्लाह छ तर अन्तर्राष्ट्रिय शक्ति केन्द्रले यो देशमा महिला सभापति र महिला प्रधानमन्त्री खोजिरहेछ भन्छन् सुन्नुभएको छ अब यो कुरा अब उसले कसले के खोजेका छन् त्यसकोतिर धेरै गहिराईमा गएको छैन जनताले चाहना गरेको पारदर्शी एउटा चाहिँ लोकप्रिय मानिसहरू चाहिँ राष्ट्रको पार्टीको नेतृत्वमा आउन् भन्ने सोच चाहिँ जनताको छ जनता अन्ततोगत्ता जनचाहना अनुसार नै हुन्छ भन्ने मेरो विश्वास छ परराष्ट्र मन्त्री डाक्टर अर्जुन राणा किन बनाइयो तपाईँ यतिको राजनीति विश्लेषण गर्ने पाउनुहुन्न पत्तो होइन अब यस्तो मन्त्री बनाउने कुरा चाहिँ अब सभापतिजीले होइन पार्टीले सभापतिजीले भनिहाल्छ हतकै लाग्नुपर्ने मान्छेलाई मन्त्रीको पदको पहाड भयो भन्छन् मान्छे त्यो भनिरहेको मान्छेहरूले भनेको कुराहरूको कुराहरू जुन कुरा छ त्यो कुरालाई सम्बोधन गर्नु जरुरी छ त्यसको निराकरण गर्नुपर्छ पछि शेखर कोइराला पार्टी सभापति भइसकेपछि यता तमाम विकृतिहरूलाई उहाँले निस्तेज पार्नुहुन्छ पार्नुपर्छ आशा त्यही छ कोइराला परिवार एउटै छैन तपाईँ कोइराला परिवारको खास मान्छे होइन विगतमा त्यस्तो देखेको थियो अहिले सुजाताजीको अभिव्यक्तिहरू तपाईँहरूले सुनिसक्नु भएको उहाँ त अबको अब डाक्टर शेखर कोइरालाको पनि विगतको 14 महाधिवेशनको एउटा उहाँले कमजोरी स्वीकारेको कमजोरी के छ भने आफ्नो परिवारभित्रलाई कन्भिन्स गर्न सकिएन भन्ने किसिमको उहाँले कमजोरी स्वीकार गरेर त्यो कमजोरीलाई आगामी अधिवेशनमा चाहिँ त्यसलाई पाठको रूपमा त्यो गल्तीलाई पाठको रूपमा स्वीकार गरेर आगामी अधिवेशनमा सुधार गर्नुहुन्छ सुधार गर्न सक्नुहुन्छ भन्ने कुरामा मेरो पूर्ण विश्वास पछि गगन र विश्व प्रकाशको समेत शेखरलाई साथ हुन्छ तपाईँ एकदम निष्फिक्र ढुक्क हुनुहुन्छ एकदम ढुक्कका साथ किनभने गगनजीले आफ्नो वचनबद्धता चेन्ज गर्नुहुन्छ भन्ने यदि कसैलाई लागेको छ भने यो गगन थापाजीलाई नचिनेको हो भन्ने मलाई लाग्दछ ठ्याक्कै समय सक्यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु म पनि धन्यवाद दिन चाहन्छु तपाईँलाई आज हामीले विशेष गरी अहिले उठेका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर अहिलेको मुलुकको समग्र निराशा र विकृतिमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता राजनीतिक विश्लेषक डाक्टर सुभाकर पराजुली आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार